जता गयो जाम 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 खासै लुज हुँदैन तर खोलिसकेपछि राख्नै पर्छ Hello everyone, welcome back to my YouTube channel. So how you guys doing? म चाहिँ एकदमै ठिक छु हैन. I hope you guys also doing good हैन. मेरो चाहिँ बाइकको एक्जस्ट तल छ नि, तल एकदम पल पारेको थियो दुईटा ठुल्ठुलो. सो साउन्ड पनि एकदम ठुलो भइरहेछ. तपाईहरु देख्न सक्नुहुन्छ. मेरो बाइकको यहाँनिर पल बनाएको छ. यहाँनिर पल बनाएको छ. सो दुईटा पल बनाएको छ. त्यो चाहिँ मलाई अब ठुलो त्यो एकदम बाटोमा हिँड्दा पनि ट्राफिकले पनि एकदम ल्याङ हान्ने. त्यही कारणले चाहिँ अझ बन्द गर्नु गइरहेको छु. बन्द चाहिँ कसरी गर्ने मलाई थाहा छैन. पहिला मैले पल पारेको ठाउँमै चाहिँ गएर बन्द गर्नु पर्ला. सही हो. बाइक पनि एकदमै धुलो छ. अब अस्ति बाहिर के अरे नवलपरासी गएर आएर के अरे सर्भिसिङ पनि गरेको छैन. सो बाइकको साउन्ड चाहिँ एकदमै ठुलो छ. यो बाइकको साउन्ड तपाईँ पनि म एकछिन के अरे अन गरेर देखाउँछु. बाइकको साउन्ड चाहिँ एकदमै बवाल छ. तर के गर्ने, ट्राफिक गाइस अब चाहिँ म घरबाट निस्किने लागेको. अब के गर्ने, बन्द गर्नै पर्यो नत्र ट्राफिकले चिटकारेर खतमै बनाउँछ. अब चाहिँ अलिकति पैसा निकाल्नु पऱ्यो. अनि त्यसपछि त्यहाँ तल स्क्यानर त रहेछ, तर त्यस कारणले पैसा क्यासै गरेको राम्रो हो भन्दा चाहिँ त्यो कारणले क्यास निकाल्नु आएको. फेरि जाम भयो. यहाँबाट चाहिँ भ्यू खतरा देख्ने रहेछ झरराको. जाम जता गयो जाम जाम जाम. लो ल फाइनली आइपुग्यो. हो मैले पहिला यही हो एक्जस्ट ठुलो बनाएको, कल बनाएको. अब चाहिँ यिनीहरूले बिगारेको, यिनीहरूलाई नि बनाउनु लाउनु. अब चाहिँ मेरो अघि बौद्धबाट आएको हो नि त, त्यही कारणले बाइक तातो छ होइन. अलिकति सेलाउनु पर्ने छ. त्यो सबै निकालेर फुकालेर चाहिँ बनाउनु पर्ने रहेछ. त्यही कारणले अलिक टाइम लाग्नु भयो. सो त्यही हो. अब चाहिँ आजदेखि चाहिँ ब्याक टु नर्मल हुन्छ मेरो बाइक. कसैले चिटकाने पनि हिम्मत पनि गर्न सक्दैन. Few moments later. दुईटा नरे एउटा त छ नि, किन छैन? ओके, अब चाहिँ मेरो साइलेसन ब्याक टु नर्मलमा आयो हैन. तपाईहरुले साउन्ड पनि सुन्न सक्नुहुन्छ है. अब चाहिँ बबाल मिठो साउन्ड आयो.
अघिको साउन्डले चाहिँ मलाई एकदमै इरिटेट भइसकेको थियो कि त्यही भएर अब चाहिँ यहाँबाट ठ्याक्कै म वसुन्धरा जान्छु। वसुन्धरा चाहिँ ओके गाइस, अब चाहिँ म टेकुबाट निस्केको। तपाईँहरू पनि यस्तै बाइक मोडिफिकेसनहरू गर्न मोडिफाई गर्नुहुन्छ भने यो लाइनभरि नै हो सबै मोडिफाई गर्ने हो होइन। स्टिकरहरू लाउनेदेखि लिएर सबै यहीँ एकै ठाउँमा पाउँछ। यो टायरहरू किन्नेदेखि लिएर होइन, हेलमेट्सहरू किन्नेदेखि लिएर स्टिकर टाँच्नेदेखि लिएर। अहिले त यार बाइक त हाके जस्तो फिल पनि भएको छैन यार, यस्तो मजै आएन। पहिला चाहिँ अब एकदम इरिटेट भएर बन्द गऱ्यो। अहिले त साउन्ड आएन, साउन्ड नआएपछि मजै नआउने। बाइक हाँकेको छ कि छैन कि त्यो थाहै छैन। तर केही छैन यार, अब चाहिँ यस्तै चलाउने हो, बिस्तारै यही बानी पर्छ।